अब चाहिँ म हिँडेको भोलिको कन्सर्टको लागि बिर्तामोड अन्तखेरि भोलि बिहानै जाने कुरा थियो। फेरि भोलि बिहान 11 बजीदेखि चाहिँ प्र्याक्टिस छ नि त, भोलि बेलुका इभिनिङ 6 PM चाहिँ प्रोग्राम स्टार्ट हो, अनि यम दाईसँग, यम बुराल दाईसँग, त्यही भएर चाहिँ आजै गएर म चाहिँ अब टक्कसँगले घरबाट निस्किसकेको हो। अन्त भोलि त्यहाँ पुगेर के हुन्छ कसो हुन्छ बिर्तामोड पुगेर यहाँलाई म अपडेट दिनेछु है त। बिर्तामोड आइपुगेँ, बिर्तामोड अब टक्कसँगले चोकबाट चाहिँ सिटीमा जाँदैछु घर हो। फाइनली बिर्तामोड आइपुगेँ म, अब घर जाँदैछु। अब घर गएर बुवाहरूसँग भेटिन्छ, दाजुहरूसँग सत्यसँगले राम्रैसँगले आइपुगेँ बिर्तामोडसम्म। कतिमा कस्तो खुसी लाग्छ आफ्नो ठाउँमा आइपुग्दा, तर जाडो जाडो रहेछ हो यता। टक्कैसँगले म घर पनि आइसकेँ, हाम्रो भाउजू हो कति भइसक्यो मलाई बोलाउनु भएको, तर म नआएर बोल्नै छोड्नु भएको थियो मसँग। आज चाहिँ खुसी हुनुभयो भाउजू पनि, म त तर कति वर्षमा आएर घरै नचिन्ने भएको रहेछु। अब यहाँ बाहिर जाँदैछु, यहाँ चाहिँ यस्तो कल यस्तो सब्जीहरू रोप्नु भएको रहेछ हो, कस्तो मजाले टमाटरहरू रहेछ, कस्तो दामी भएछ टमाटर, बाफ्रे बाफ्रे। ब्रोकौली पनि कति दामी हो, गेट कस्तो मजाले दाइले के दामी भएछ मनी प्लान्ट। भाउजू र म चाहिँ एकछिन उयो चोकमा गएको थ्रेडिङहरू गर्नु। भोलि बिहान मेरो जेठी भाउजू हो, मेरो भाउजू चाहिँ प्रणामी हो, दाई पनि प्रणामी, नानीहरू सबै प्रणामी, अब म पनि प्रणामी नै हो एक। अनि एकछिन यहाँ चोकमा गएको भाउजू र म, यति बेला मकै फल्छ क्या भाउजू? अब फल्छ त, यति बेला मकै सक्छ, मनपर्छ। भाउजू र म चाहिँ फर्किसकेको बिर्तामोड बजारबाट, अगाडि चोकबाट, हाम्रो घर चाहिँ यहीँ अलिकति भित्र हो, अलिक भइसक्यो है भाउजू। कति बज्यो? कति बज्यो? 7 चाहिँ बज्यो, तर यहाँ चाहिँ 7 बजी प्रायः दोकानहरू सबै बन्द भइसक्दो रहेछ हो। अनि फेरि सिटीमा चढ्यो भने पनि जाइगयो पनि 50 रुपियाँ चाहिँ लागिहाल्छ। बुवा यहाँ टिभी हेरिरहनु भएको छ, बुवा भिडियोमा ठिकै हुनुहुन्छ नि बुवा होइन? अस्ति सोध्नु हुँदै थियो नि सबैजनाले, मजा आइरहेको छ है। यहाँ दाई चाहिँ बसिरहनु भएको छ, टेक्सी ड्राइभर हुनुहुन्छ यहाँनिर। भाउजूको चाहिँ ड्राइभिङ हो नि त ड्युटी है। चिसो छ पानी भाउजू? छैन ए। खाना पनि खाइसकेर हामीले भाउजूले चाहिँ भाडा मोल्नु हुँदैछ। अब यस्तै हो, आज नै म भोलि बिहान आउनुपर्ने थियो, तर आजै आएँ बिर्तामोड, अनि त्यो भएर चाहिँ मलाई सजिलो हुन्छ। अनि भोलि बिहान चाहिँ, भोलि चाहिँ हाम्रो कन्सर्ट छ 6 बजीदेखि सिटी सेन्टरमा बिर्तामोडको, त्यही भएर चाहिँ बिहान 11 बजीदेखि प्र्याक्टिस छ, अनि म आज आएर यहाँनिर बसेँ। अन्त चाहिँ भोलि बिहान अब फ्रेस भएर गएर सिटी सेन्टर जाने हो। यहाँहरू पनि छेउछेउमा हुनुहुन्छ भने चाहिँ सबैजना आउनुहोला ल प्रोग्राम हेर्नुको लागि। हाम्रो यम बराल दाईको एकल साँझ भोलि बिर्तामोडको सिटी सेन्टरमा, अनि म पनि गाउँदैछु, यहाँहरू पनि आउनु, अरू पनि थुप्रै थुप्रै कलाकारहरू आउनुहुँदैछ, सबैजना त्यहीँ भेटौँ है।
अनि अहिलेसम्म साथ सपोर्टमा आइदिनु भएकोमा यहाँहरूलाई सबैजनालाई धेरै धन्यवाद. अनि भोलिको कन्सर्टहरू के कस्तो हुन्छ यहाँहरूलाई म त्यो पनि देखाउँदै नै छु. अहिलेलाई भने चाहिँ अब रेस्ट गर्ने बेला भएको छ. गुड नाइट, लभ यु अल. अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पुलुक पुलुक हेर्दै मात्रै जानुहुँदैछ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला ल. जसरी भए पनि आज सङ्गीता पहाडकी छोरीलाई माया यहाँहरूको मायाको खाँचोसम्मलाई हो. अनि यहाँहरूले माया गरिदिनु भने फेरि म अझै अझै दामी दामी गीतहरू गाउने पनि. भोलि चाहिँ हाम्रो डुएट सङहरू गाउने त्यस्तै छ. अन्त भोलिको प्र्याक्टिसको टाइम पाएछु भने चाहिँ म अलिअलि भिडियो गर्छु, टाइम पाएन भने चाहिँ गर्दिनँ. तर यस्तो भयो भनेर यहाँलाई अपडेट चाहिँ गर्छु है. थ्याङ्क यू, गुड नाइट.